यो कोल्ड डेजर्ट एमल कोल्ड डेजर्ट क्यामलमा चढिरहेछ हामी नुब्रा भेरी सानो भिडियो पनि बनाइदिनुहोस् माथि त्यो रातो चिज दिनुहोस् त त्यही त्यही होइन ऊ त्यतै नै भित्रपट्टि उता तपाईँको फ्रन्टमै छ दा बोल्नुहोस् न अलिक बोलिदिनु दिनुहोस् ल यो चाहिँ के क्यामल हो भनिदिनुहोस् न यो चाहिँ क्यामल हो अलिक कोल्ड डेजर्टको क्यामल हो